Hello everyone, welcome back to my YouTube channel. It's me कुन्छो घिसिङ. मैले चाहिँ धेरै भयो भिडियो नबनाएको. आफ्टर लङ टाइम चाहिँ म भिडियो बनाउनु गइरहेको छु. त्यही हो अब विदेशमा आफ्नो कामको व्यस्तताले गर्दाखेरि भिडियो बनाउनु पाइरहेको थिइनँ. मैले चाहिँ भिडियो अपलोड गरिरहेको हुन्थे. मेरो YouTube को नाम चाहिँ रहेको छ कुन्छो घिसिङ. यो अब यहाँको व्यस्तताले गर्दाखेरि मैले चाहिँ भिडियोहरू केही पनि बनाउनु पाएको थिइनँ. फाइनली आज 2026 को फर्स्ट डेमा हजुरहरू सबैलाई ह्याप्पी न्यू इयर. मैले चाहिँ आज चाहिँ मेरो रुमबाट नै भिडियो स्टार्ट गरिरहेको छु. मेरो रुम चाहिँ यस्तै छ, सानो छ हैन. मेरो पार्टिसन हो. अनि अब हामी चाहिँ यहाँबाट नजिकैको अल्सिपमा जानेछौँ अनि अल्सिपको ब्युटिफुल भ्यूहरू देखाउने छु. हिजो चाहिँ त्यहाँनिर फायर वर्क भएको थियो, तर हिजो मेरो इभिनिङ ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ म गइनँ. अनि अब चाहिँ हामी जानेछौँ. आज चाहिँ जुन पनि एकदमै दामी देखिरहेछ. सो गाइस, हामी चाहिँ अल्सिप पुग्यो. उता यस्तो अल्सिप लेखेको देख्नु सक्नुहुन्छ. अहिले चाहिँ हामी सिग्नलमा छौँ. सिग्नल पनि एकैछिनमा खोलिहाल्छ यहाँनिर. जेब्रा क्रसिङ पनि खोल्यो. यति धेरै मान्छे छ यहाँनिर. सबैजना अल्सिपमा घुम्न आएको. अनि त्यही हो, किनभने यहाँ अल्सिपमा रमाइलो छ नि. यहाँ अगाडि चाहिँ सानो समुद्र छ, त्यही भएर अहिले हामी यहाँ यस्तो अरू घरहरू यस्तो बनाइदिएको छ यहाँतिर. लाइटहरू लाएर अनि यस्तो दामी देखिरहेछ. यहाँको सिन चाहिँ भ्यू चाहिँ एकदमै दामी देखिरहेछ. हामी दुईजना यसरी बसिरहेको छौँ. थाक्यो अनि त्यही भएर यहाँनिर यसरी बसिरहेको. अब हामी एकछिन यहाँनिर घुम्छौँ, त्यहाँदेखि चाहिँ हामी फर्किन्छौँ. सो यस्तै हो. पछाडिको भ्यू चाहिँ एकदमै दामी आइरहेको छ. यहाँको भ्यू चाहिँ एकदमै राम्रो देखिरहेछ. त्यही भएर म पहिला आउँथेँ क्या. पहिलातिर चाहिँ जहिले पनि आउँथेँ. अनि आजकल चाहिँ बिजी भएको कारणले गर्दाखेरि आउँदिनँ त्यति. कहिलेकाहीँ आउँछु. यहाँ अगाडि चाहिँ बोटहरू पनि गइरहेको छ. यस्तो छ यहाँ चाहिँ. सो गाइस, यो चाहिँ यहाँको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ. यहाँको भ्यू बोटबाट मान्छेहरू आइरहेको छ. दुईजना घुम्दै अनि अहिले वक गर्दै बसिरहेको छौँ. यो चाहिँ हाम्रो रुमबाट नजिकैमा छ. न्यु इयरले गर्दाखेरि धेरै मान्छे यहाँनिर आएको रहेछ घुम्नु लागि. हुन त यो पनि टुरिस्ट प्लेस नै हो. त्यस्तै छ गाइस. ल अब हामीले यहाँ अगाडिसम्म जान्छौँ अनि फर्किन्छौँ. सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ अल्सिपको भ्यू चाहिँ एकदमै दामी छ. ओ पर यस्तो घुमाएर त हेर्नुहोस् है भ्यू. यहाँको भ्यू चाहिँ एकदमै दामी देखिरहेछ. आज चाहिँ अल्सिप चाहिँ लास्टै बिजी छ है. माछाहरू हुन्छ उता. अब उता मारिरहेको हुन्छ माछाहरू. त्यो उयसको के भन्छ, मक्तुम ब्रिज थाहा छ तिमीलाई? मक्तुम ब्रिजको त्यहाँतिर मारिरहेको हुन्छ. म तिमीलाई फोटो खिचिदिन्छु यहाँनिर है. सो गाइस, अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ. यहाँ त अगाडि दामी भ्यू देखिरहेछ. यहीँ यस्तो दामी बनाएको रहेछ न्यु इयरले गर्दाखेरि. अब हामी यसको एकछिन फोटो खिचिदिन्छु. यहाँ अगाडि हिँड्दैछौँ चाहिँ. सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँको लाइटहरू दामी छ यहाँनिर. सो यहाँ यस्तो दामी लाइट लगाइरहेको छ यहाँतिर. अहिले चाहिँ हामी पुरानो दुबईमा चाहिँ घुमिरहेको छौँ. ओल्ड दुबईमा चाहिँ घुमिरहेको छौँ. यो चाहिँ पहिला इन्डियाको मान्छेहरू पनि यहाँनिर बिजनेस गर्न आउँथ्यो अरे क्या यो ठाउँमा चाहिँ. अनि योभन्दा कति साल अगाडि चाहिँ यहाँनिर इन्डियाको पैसा पनि चल्थ्यो अरे भनेर अहिले पनि मान्छेहरूले कुरा गरेको रहेको हुन्छ. यस्तो दामी देखेर चाहिँ
यतापट्टि आउँदा अहिले चाहिँ हामी दुईजना यहाँनिर हिँडिरहेको छौँ। यस्तो दामी देखिरहेछ। आज चाहिँ लास्ट डे बिजी रहेछ। यहाँनिर क्राउड छ आज चाहिँ मान्छेहरू। किनभने ओल्ड दुबई भएर होला धेरै मान्छे आइरहेको छ घुम्नु लागि। यतिको वक गर्नु पनि आउँछ मान्छेहरू, नजदिकैमा त छ। त्यही भएर अब चाहिँ हामी यहाँनिर समुद्रको किनारबाट हिँडिरहेको छौँ। यो चाहिँ समुद्रको किनार। अनि हामी चाहिँ के खाने भनेको केही पनि नखानेहरूले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो पछाडिको भ्यू चाहिँ एकदमै दामी देखिरहेको छ। सो अनि क्लियर देखिरहेछ यहाँ त। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ। अहिले चाहिँ हामी यहाँनिर अल सिप लेखेको ठाउँमा छौँ। यहाँ चाहिँ मान्छेहरू आएर फोटोहरू खिच्ने ठाउँ चाहिँ यो हो। अनि अल सिपको यो चाहिँ एकदमै फेमस छ यो ठाउँ चाहिँ। यहाँ चाहिँ मान्छेहरू आएर फोटोसोटो खिच्ने। यहाँनिर यो चाहिँ रमाइलो छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि दुबई आउनुभयो भने अल सिप चाहिँ घुम्नु नछुटाउनु होला। अल सिप चाहिँ घुम्न आउनु होला। अल सिप पनि रमाइलो छ। हेर त पछाडिको भ्यूहरू त एकदमै दामी देखिरहेछ आज चाहिँ। सो गाइस अब चाहिँ हामी चाहिँ अल सिप पनि घुमिसक्यौँ। अब चाहिँ हामी रुम जान्छौँ। आजको लागि यति नै। अनि हजुरहरूलाई छिटो नै नेक्स्ट भिडियो लिएर आउने छु। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि आगामी दिनहरूमा राम्रो भिडियो लिएर उपस्थित हुनेछु।